लौरो अभियानले गर्यो सागर ढकाललाई प्रधानमन्त्रीमा प्रस्ताव। डडेलधुराबाट सागर ढकालले दिए यस्तो प्रतिक्रिया। राज्यले औपनिवेशिकता लादेको भन्दै विद्रोहमा उत्रने चोबाङ राष्ट्रिय परिषदको घोषणा। आफ्नो सो घोषणाको आत्मनिर्णय अधिकार प्रयोग गर्दै चोबाङ स्वायत्त क्षेत्र घोषणा गर्ने दावी। नोभेम्बर 15 अर्थात् मङ्गलबार विश्वको जनसङ्ख्या 8 अर्ब पुग्ने। आगामी वर्ष जनसङ्ख्यामा भारतले चीनलाई उछन्ने। र स्वतन्त्र उम्मेद्वार सागर ढकालले कसरी चुनावी एजेन्डाहरू जनतालाई बुझाउँदैछन् त, यसबारेको जानकारी। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब न्युज अपडेट विस्तारमा। हाम्रो नेपाली पार्टी लौरो अभियानले डडेलधुराबाट प्रतिनिधि सभाका उम्मेद्वार सागर ढकाललाई प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा अघि सारेको छ। शनिबार एक विज्ञप्ति जारी गरी हाम्रो नेपाली पार्टीले 4 मङ्सिरको चुनावपछि बन्ने संसदमा ढकाललाई प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा उभ्याउने प्रस्ताव गरेको हो। आगामी 4 मङ्सिरपछि हुने संसदमा हाम्रो नेपाली पार्टीको तर्फबाट प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा सागर ढकाललाई प्रस्ताव गर्ने हाम्रो पार्टी लौरो अभियानको निर्णय भएको बेहोरा सम्पूर्ण सबैमा जानकारी गराउँदछौँ, अध्यक्ष अनन्तराज घिमिरेको विज्ञप्तिमा भनिएको छ। चेवाङ राष्ट्रिय परिषदले औपनिवेशिकता विरुद्ध पटक पटक आवाज उठाए पनि राज्यले औपनिवेशिकता लादेको थोपरेको भन्दै विद्रोहमा उत्रने घोषणा गरेको छ। परिषदले शनिबार 7 बुधे मागसहितको प्रेस विज्ञप्ति जारी गरेर अबदेखि आफ्ना जायज मागहरू सम्बोधन नभए नयाँ विद्रोहमा उत्रने घोषणा गरेको हो। परिषदको जारी विज्ञप्तिमा भनिएको छ, यदि राज्यले जायज माग तथा मुद्दाहरूलाई लोकतान्त्रिक मूल्य र मान्यता मुताबिक अविलम्ब सम्बोधन नगरिएमा हामी विभिन्न चरणको सङ्घर्ष गर्न बाध्य हुनेछौँ। यसपटक हाम्रो सङ्घर्ष फगत औपनिवेशिक राज्यलाई आफ्नो माग सम्बोधनको निमित्त अनुरोध गर्ने विषयमा मात्र सीमित नभई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विधान नियम र कानुनको जगमा आफ्नो सो घोषणाको आत्मनिर्णय अधिकार प्रयोग गर्दै चोबाङ स्वायत्त क्षेत्र घोषणा गर्ने हुनेछ। यसका साथै न्यायप्रेमी पत्रकार कर्मचारी व्यवसायी बौद्धिक व्यक्तित्वहरू तथा आम सर्वसाधारण जनसमुदायलाई आफ्नो सङ्घर्षमा सहयोग पुर्याइदिनु हुन अपिल समेत गरेको छ। परिषदका संयोजक ग्याब्रियल चोबाङले यस्तो निरन्तरको औपनिवेशिकताबाट आफूलाई बचाउँदै आएको र देशमा लोकतन्त्र स्थापनाको निमित्त अरू सराहनै योगदान गरे तापनि औपनिवेशिकताको अन्त्य नभएको गुनासो गरेका छन्। संयुक्त राष्ट्रसङ्घले नोभेम्बर 15 सम्ममा विश्वको जनसङ्ख्या 8 अर्ब पुग्ने अनुमान गरेको छ। जनसङ्ख्या वृद्धिसँगै आगामी वर्ष भारतले चीनलाई जनसङ्ख्यामा विस्थापित गर्ने बताइएको छ। सन् 1950 पछि पहिलो पटक सन् 2020 विश्वव्यापी जनसङ्ख्या वृद्धि 1%भन्दा तल झरेको राष्ट्रसङ्घीय प्रतिवेदनमा उल्लेख गरिएको छ। प्रतिवेदनले सन् 2050 सम्ममा अनुमानित जनसङ्ख्या वृद्धिको आधाभन्दा बढी कङ्गो, इजिप्ट, इथोपिया, भारत, नाइजेरिया, पाकिस्तान, फिलिपिन्स र तान्जानियामा केन्द्रित हुने अनुमान गरेको छ। विश्वको जनसङ्ख्या सन् 2030 करिब 8.5 अर्ब, 2050 9.7 अर्ब र त्यसपछि 2080 10.40 अर्ब पुग्नेछ। त्यसपछि सन् 2100 सम्म सोही अनुपातमा रहने अनुमान गरिएको छ। हामी चाहिँ यहाँ डागेश्वरी मन्दिर भन्ने हो, हामी चाहिँ यो यतापट्टि अजमेरको डागेश्वर मन्दिरमा छौँ। विगत 9 वर्षदेखि यो हाम्रो संस्कार संस्कृतिहरू चाहिँ एकदमै धराशायी रूपमा यो भइरहेकै थिएन। निकोलस तपाईँ एकचोटि आउनुहोस् त, हामीले नि यो कुराहरू राखौँ। यसमा चाहिँ हाम्रो कुरा के हो, हाम्रो विचार के हो भन्ने कुरा, यो संस्कार संस्कृतिमा चाहिँ हाम्रो हजुरबुवाहरूले बुवाहरूले यति धराशायी बनाइदिनु भयो कि विश्वविद्यालयमा राजनीति, शिक्षकमा राजनीति, स्वास्थ्यमा राजनीति, गर्दा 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 हाम्रो मन्दिरमा शुद्ध राजनीति राजनीति त्यो राजनीति कुन हिसाबले भएछ, कसरी भइहाल्छ भनेर नेताले अलिकति बुझिदिनु पर्यो। हाम्रो संस्कार संस्कृतिको कुरामा सबभन्दा महत्त्व भलादिमी मान्छेले बुझिदिनु पर्यो त्यो कुरा हो। फेरि यो संस्कार संस्कृति भनेको महत्त्वपूर्ण के भन्दाखेरि, हाम्रो निकोलस बुटोलको हुनुहुन्छ अनि उहाँको पुरानो घर चाहिँ अर्घाखाँची, मेरो चाहिँ गुल्मी पुरानो घर। हाम्रो उतापट्टि संस्कार संस्कृति सबै सिद्ध, हेर्नुहोस् नराटिकिन भन्ने आत्मामा हात राखेर भन्यो भने यहाँ संस्कार संस्कृति 100 छ भने हाम्रो उतापट्टि चाहिँ लगभग 10-15 पनि छैन के, बस 20 बाँकी छ के। अब यहाँको पनि सिद्ध भने नेपाल केलाई भन्ने,
यहाँको जात सिद्धि भने नेपाल केलाई भन्ने, यहाँको डायस्वरी मातामा अब यस्तो तरिकाले राजनीति भयो भने हामीले संस्कार संस्कृति केलाई भन्ने हो? हाम्रा बाजा गाजा हिजो हामीले यति मजाले बाजा गाजा सुन्यौँ, यो बाजा गाजा सिद्धि भने हामीले केलाई नेपाल भन्ने हो? अब हामी नेपालको सबैभन्दा 100 वर्ष पछाडि आउनु लाग्छ कि यो पहिलेको उताबाट आउँथ्यो आएर यहाँ सबै साडी भन्ने खलो हो यो त्यहाँमा यहाँको जो बुजुर्ग मान्छे त्यति दिनले खाना दिने एक छाक त्यहीँ रातभरि बाजा बजाउने त्यही ठाउँमा बस्ने त्यो परम्परा त्यो टुट्यो टुट्या हुनाले तब अहिले जो युवा पिँढी छ त्यसले मात्रै हामी यो गरेका हो क्या? युवाहरू एकचोटि सुन्नु होला, एकचोटि बुझ्नु होला है त, हामी को हो भने नि हाम्रो संस्कार हाम्रो संस्कृति हाम्रो परम्पराले बनाएको हो। अहिले हामी स्वर्गको टुक्रा डडेलधुरामा छौँ, आफैमा हाम्रो देश भनेको चाहिँ तपोभूमि ज्ञानभूमि सत्यभूमि शान्तिभूमि कर्मभूमि र मोक्षभूमि जस्तो छ, यो भनेको देवभूमि हो है, आफैमा वीरताको महाकालीको ठाउँ हो यो। हामी अहिले डडेलधुरामा छौँ, परशुराम ऋषिले तपस्या गरेर ज्ञान पाएको ठाउँ हो यो, होइन डागेश्वर महादेवले यहाँ आएर र ज्ञान दिएको योगा सिकाएको सबै गरेको ठाउँ हो यो। यो म यो अजयमेरु भनेको चाहिँ यो मल्लकालको राजाको पालामा यहाँदेखि धेरै संस्कृति परम्पराहरू सबैतिर फैलेको ठाउँ हो। अमरगढी भनेको अमरसिंह थापाले जितेको ठाउँ हो, जुन तरिकाले गाउँ गाउँ टोल टोल मन्दिर मन्दिर स्कुल स्कुल आज देश नेपाल एक भए पनि टुक्रा टुक्रा चिरा चिरा पाइरहेको छ, त यो पार्टी त यो पार्टी त यो पार्टी भनेर उठौँ साथी हो जुटौँ, हाम्रो राष्ट्रिय एकतामाथि प्रहार भएको छ, हाम्रो राष्ट्रिय संस्कृति हाम्रो परम्परा हाम्रो राष्ट्रियतामाथि प्रहार भएको छ, हामी एकअर्कामाथि कति सम्मान गर्ने मान्छे हौँ, दाजुभाइ दिदीबहिनीहरू गाउँ ठाउँ कति रमाइलो हरेक चाड मेला हुने, अहिले त्यो पार्टी र त्यो पार्टी भनेर हरेक कुरा टुक्रा टुक्रा चिरा चिरा परेको अवस्था छ। एउटा टिचर राख्नु पऱ्यो स्कुलमा कुन पार्टीको भनेर सोधिन्छ, एउटा कर्मचारी राख्नु पऱ्यो कुन पार्टीको भनेर सोधिन्छ, एउटा मन्दिरमा के गर्नु पऱ्यो कुन पार्टीको भनेर सोधिन्छ, होइन लुटबन्दी फुटबन्दी टुटबन्दीले हाम्रो बिग्रेको हाम्रो देश हाम्रो अन्तिम पुस्ता हो, यति हामीले पनि बुझ्न सकेनौँ र हामीले पनि बुझाउन सकेनौँ भने यो पछिल्लो पुस्तामा थाहा नै हुँदैन, 10-9 वर्षसम्म यति ठुलो मेला यति ठुलो चाडपर्व जहाँ संसारभरिको मान्छेहरू नेपालभरिको मान्छेहरू आएर यहाँ आएर एउटा आस्थाले एउटा भागेर शिव पार्वतीको बिहे भएको दिनको रूपमा पार्वतीको रूपलाई ल्याएर शिवलाई ल्याएर बिहा गरिदिने ठाउँमा सम्म 9-9 वर्षसम्म रोकिन्छ र आपसमा लडेर बसिन्छ भने हाम्रो देश कसरी बच्छ, हाम्रो संस्कार संस्कृति कसरी बच्छ? यसपालि देश बचाउन मन छ तपाईँलाई भने यसपालि हजुरले काङ्ग्रेस सिद्धे पनि केही हुन्न, एमाले सिद्धे पनि केही हुन्न, माओवादी सिद्धे पनि केही हुन्न, तर डागेश्वरी बाँच्नुपर्छ, नेपाल बाँच्नुपर्छ, भागेश्वर बाँच्नुपर्छ, उग्रधारा मात्र बाँच्नुपर्छ, तिनी भनेकै नेपाल हुन्। काङ्ग्रेस भनेको नेपाल होइन, एमाले भनेको नेपाल होइन, माओवादी भनेको नेपाल होइन, तर हाम्रो संस्कार संस्कृति भनेको नेपाल हो। हामीलाई केही चाहिएको छैन यो देशमा, हामीलाई चाहिएको छ त हाम्रै पुर्खा हाम्रै संस्कृति, हामीलाई कालिदास चाहिएको छ, हामीलाई वेदव्यास चाहिएको छ, हामीलाई भनौँ न पहाडी नि तपोभूमि चाहिएको छ, परशुराम ऋषि चाहिएको छ, अत्री ऋषिहरूको कुराहरू चाहिएको छ, संसारको सबैभन्दा ठुलो ज्ञान यही छ, संसारको सबैभन्दा ठुलो भनौँ न एउटा सिद्धान्त फिलोसफी सबै कुरा यही छ, भगवान् शिवले दिएको कुराहरू सत्यहरू सबैलाई बुझाउन सक्ने भने पृथ्वी स्वर्ग। अहिले हजुरले हेर्नुभयो भने एमालेका कार्यकर्ताहरू मेचीदेखि यहाँ डडेलधुरासम्म महाकालीसम्म मान्छे जोडिन्छन्, एमाले भन्ने बित्तिकै, काङ्ग्रेस भन्ने बित्तिकै जोडिन्छ, माओवादी भन्ने बित्तिकै जोडिन्छ। हामीले यस्तो संस्कार डेभलप गर्नु छ जस कि डागेश्वरी मातामा यहाँ कुनै कार्यक्रम हुँदाखेरि अबका 5-10-15 वर्षमा मेचीबाट मान्छे आउने बनाउनु पर्छ, बल त्यसले जोड्ने हो नि त, एमाले जोड्ने होइन नेपालीलाई, काङ्ग्रेसले जोड्ने होइन, माओवादीले जोड्ने होइन, नेपालीलाई जोड्ने हाम्रो संस्कार संस्कृति हो। गुल्मीको मान्छे डागेश्वरी किन नआउने, पूजा गर्नको लागि आउने नि, उग्रतारा मेला किन नआउने, आउने नि त, संसारभरिबाट मान्छे ल्याउने हो नि, संसारभरि छन् नि, हाम्रो संस्कार संस्कृतिले जोड्ने हो। त्यही भएर म पनि यहाँ जोड्नको लागि राजनीतिक रूपमा आइसकेको छु, तर मेरो राजनीतिक आस्था कुनै पनि छैन, एउटा स्वतन्त्र व्यक्ति भएर आएको छु। आशा छ हजुरले यसपालि नेपाल आमालाई माया गर्नुहुनेछ, नेपाल आमाको रगत चुस्ने पार्टीहरूलाई तपाईँले पत्ता साफ बनाउनुहुनेछ भन्ने मेरो आशा छ। अब नेपाललाई बचाउनु पर्ने छ, बचाउने भनेको हामी युवाहरू हो, हाम्रो हजुरबुवाको राजनीतिले देश सिद्धाइसक्यो, हाम्रो बुवाहरूको राजनीतिले पनि देश सिद्धाइसक्यो। हजुरबाको राजनीति भनेको मान्छे मारेर बनाएको राजनीति हो, हाम्रो बुवाहरूको राजनीति भनेको विश्वविद्यालय सिद्ध्याएर शिक्षक सिद्ध्याएर स्वास्थ्यमा राजनीति गरेर यी मठ मन्दिरमा राजनीति गरेर देश सिद्ध्याउनु भएको राजनीति, दुइटैले सिद्ध्याउने राजनीति गर्नुभएको छ। अब हामी छोरा पुस्ताले हामी नाति पुस्ताले देश बनाउने राजनीति गर्छौँ। हस्, धेरै धेरै धन्यवाद। बचाउने संस्कृति बचाउने परम्परा बचाउने राष्ट्र मातालाई बचाउने यो देश बनाउने यो देशमा एकता कायम गर्ने यो देशमा राष्ट्रियता कायम गर्ने राजनीति गर्छौँ, यो देशलाई फेरि एक गर्छौँ, यो टुटेको टुक्रा टुक्रा परेको देशलाई हामीले पुनः एक गरेर यो देशले संसारकै धनी देश संसारकै सुखी देश र संसारकै। अब यो डागेश्वरीमा जति पनि पर्वहरू हुन्छन् हामीले 9 वर्ष होइन 1 वर्ष पनि रोक्यो भने कारवाही गर्नुपर्छ यिनीहरूलाई, यहाँ जसले पनि रोक्छ के गर्छ होइन, यो जोगाउने हो कि जति सकिन्छ जोगाउने हो, फैलाउने हो।